बुवा के गर्दै हुनुहुन्छ? ए छोरा आइस, के होइन बाबु, यो काम थियो, अलिकति गर्दै थिएँ। बुवा बस्नुहोस् न, हजुरसँग एउटा कुरा गर्नु थियो। ए ल भन्छोरा, के कुरा हो? बुवा सुन्नु न, अब म पनि ठुलो भइसकेँ होइन, म पनि अब विदेश जान्छु बुवा। के कुरा गरेको छोरा, यो विदेश जाने कुरा कहाँबाट आयो फेरि? अहिले पढाइ गरिरहेछस् राम्रोसँग, पढ्न छोरा, किन विदेश जाने कुरो गरेको? हो बुवा, म अब विदेश जान्छु, पढ्न मन त कसलाई लाग्दैन र, पढ्न मन त लाग्छ नि, तर के गर्नु बुवा। मैले यो देशको आर्थिक अवस्था कस्तो छ भनेर बुझिसकेँ बुवा, मलाई लाग्दैन कि म यो देशमा पढेर केही गरौँला भनेर, म जान्छु बुवा अब विदेशमा। पल्ला घरे साइला अङ्कलको छोराले विदेश गएर पैसा कमाएर आमा बुवाको ऋण तिरिसक्यो, अनि सहरमा घर हालेर बसिसक्यो बुवा। अनि तल्ला गाउँ श्यामपुजारीको छोरा पनि विदेशमा गएर पैसा कमाएर आफ्नो आमा बुवाको ऋण तिरेर ऊ पनि सहरमा घर किन्दैछ बुवा। अब म चाहिँ यो गाउँमा बसेर पढाइ गरेर म चाहिँ यो नेपालमा के प्रगति गराउनु र बुवा, म पनि अब विदेश जान्छु। हेर बाबु, अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन। फलासनाले यति प्रगति गर्यो, फलासनाले यति प्रगति गर्यो, मैले यति प्रगति गरिनँ, मैले केही गरिनँ भनेर आफूलाई कमजोर नबना बाबु। आफूलाई कमजोर बनाएको होइन बुवा, मैले आफूलाई झन् बलियो बनाएको छु। हाम्रो घरको आर्थिक अवस्था पनि कमजोर नै छ, मम्मी जहिले बिमारी भएको भए हुनुहुन्छ, हजुरको खुट्टा पनि कमजोर नै छ। हजुरहरूले अहिलेसम्म मलाई यति धेरै दुःख गरेर यहाँसम्म पढाइदिनु भयो, यति धेरै गरिदिनु भयो, मैले हजुरहरूका यी सबै दुःखहरू बुझिसकेँ बुवा, अब म बुझ्ने भइसकेँ। हजुरहरूले मेरो लागि कति धेरै दुःख गर्नुभएको छ र कति धेरै दुःखहरू गरिराख्नु भएको छ, मैले अब यी सबै दुःखहरू बुझिसकेँ बुवा। यी सबै दुःखहरू हल गर्नको लागि मैले विदेश जानैपर्छ बुवा, मलाई विदेश जान दिनुहोस्। हेर छोरा, अहिले त सानै छस्, विदेशमा गएर धेरै दुःख पाउँछस्। मैले भनेको मान बाबु, विदेश नजा, आफ्नै देश नेपालमा पनि केही गरेर खान सकिन्छ। यदि तँलाई विदेश जान रहर नै छ भने दुई चार वर्ष पढ, अनि विदेश जाला छोरा, अहिले नजा, तेरो भविष्य उज्जवल भएको हामीले पनि हेर्न चाहन्छौँ छोरा। अहिलेको जमानामा नपढेको नलेखेको मान्छेको काम छैन छोरा। मैले जति पढे पनि आखिर जानुपर्ने विदेशमै हो बुवा, यो देशमा नपढेका भन्दा पनि पढेका मान्छेहरू बेरोजगार भएका छन्। यो देशका पढेका जति पनि दाजुभाइहरू छन् सबैले विदेश जानु पढेको छ, नेपालमा के गर्छु भनेर बसेका दाजुभाइहरू त्यत्तिकै भौतारिएर बसिरहेका छन्, न केही काम गर्न पाएको छन्। यहाँ काम गर्नको लागि त पावर चाहिन्छ, पैसा चाहिन्छ, राम्रो अनि सोझो मान्छेको काम छैन बुवा यो देशमा, त्यही भएर मैले विदेश जाने निधो गरेको छु बुवा। त बाहेक यो संसारमा हाम्रो अरू को नै छ र छोरा, तेरो लागि भनेर हामीले यति धेरै गरेको हौँ, तेरो लागि भनेर हामीले यति धेरै आँसु, यति धेरै दुःख गरेका छौँ, अब भोलिको दिनमा पनि हामी राम्रै भएको हेर्न चाहन्छौँ। ठिकै छ छोरा, अब तैँलाई विदेश जान राम्रो नै लागेको छ, यदि तैँले विदेश जाने निधो गरिहालिस् भने ठिकै छ छोरा, ती बोका खसीहरू बेचेको पैसा अलिकति मसँग छ, अलिकति ऋण कर्ज गाडेर तँलाई भोलि नै विदेश पठाइदिन्छु छोरा,